मौरीको मह खाँदा होशियार हुनुहोस्, तपाईको ज्यान पनि जान सक्छ। महले शरीरलाई फाइदा पुग्छ भन्दै होस् नपुर्याई खानुभयो भने गम्भीर असर गर्छ। महले फाइदा गर्छ भन्ने त जो कोहीलाई थाहा नै छ, तर कस्तो अवस्थामा मह खानु हुँदैन, केसँग मिसाएर खानु हुँदैन, मह शुद्ध छ कि छैन भनेर कसरी चेक गर्ने? के तपाईलाई थाहा छ मह खाने सही तरिका? थाहा छैन भने यो भिडियो तपाईका लागि हो। आजको यस भिडियोमा मौरीको महले गर्ने फाइदाको विषयमा त चर्चा गर्छौं नै, साथै कस्तो अवस्थामा केसँग मिसाएर खाँदा महले ज्यानै लिन्छ त्यो कुरा पनि भन्छौं र महमा चिनी मिसाएको छ कि छैन भनेर छुट्याउने तरिका पनि भन्छौं। त्यसैले यो भिडियो आफ्ना साथीभाइहरूलाई जति सक्दो शेयर गरेर ज्ञान बाँड्नु होला। मौरीले उत्पादन गरेको मह गुलियो, अति नै पोसिलो र गुणकारी हुन्छ। यसको दैनिक प्रयोगले शरीरमा शक्ति प्रदान गर्नुका साथै विभिन्न रोगहरूसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। मह जति पुरानो हुँदै गयो त्यति नै प्रभावकारी हुँदै जान्छ। आयुर्वेदमा पनि यसको महत्त्व उल्लेख गरिएको छ। महको सेवनले सम्पूर्ण शरीरलाई फाइदा पुग्छ। ताजा मह तौल घटाउनका लागि फाइदाजनक छ भने पुरानो महले बोसो काट्ने काम गर्छ। यसले रुगाखोकीको समस्या पनि हटाउँछ। महलाई आयुर्वेदमा योग-वाही पनि भनिन्छ, जसले गहिरो तन्तुहरूमा प्रवेश गर्न सक्छ। यसमा धेरै प्रकारका औषधीय गुण पाइन्छ जुन शरीरका लागि निकै फाइदाजनक हुन्छ। आयुर्वेदिक ऋषि चरकले 5000 वर्ष अघि महको गुणबारे चर्चा गरेका थिए। महलाई स्वास्थ्यका लागि धेरै तरिकाले अमृत मानिएको छ। यदि तपाईँ आफ्नो तौल घटाउन महको प्रयोग गर्दै हुनुहुन्छ भने 1 गिलास मनतातो पानीमा 1 चम्चा मह हालेर दैनिक सेवन गर्नुहोस्। यस्तै 1 चम्चा महमा 1 चम्चा बेसार र 1 चम्चा मरिच मिसाएर पिउनु भयो भने रुगाखोकी, साइनसाइटिसलाई ठुलो राहत मिल्नुका साथै रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सहयोग गर्छ। मह आँखाका लागि धेरै राम्रो हुन्छ। यसले तिर्खा मेटाउँछ र कफ निकाल्छ। पिसाब नलीमा गडबडी, दम, खोकी, पखाला र वाकवाकी बान्ताका लागि मह धेरै उपयोगी हुन्छ। यो प्राकृतिक डिटोक्सिफायर हो जसले हाम्रो कलेजो सफा गरेर शरीरको फोहोर निकाल्ने काम गर्छ। यो मुटुको लागि पनि राम्रो हुन्छ भने छालामा मास्क जसरी प्रयोग गर्दा छाला नरम र चम्किलो हुन्छ। महले धेरै कुरामा फाइदा पुर्याउँछ। कतिपयले महको सेवन गलत तरिकाले गर्दा स्वास्थ्यमा गम्भीर हानि गर्नुका साथै ज्यान पनि लिन सक्छ। मह तताएर खानु हुँदैन। महलाई तातो खाना र तातो पानी, दूध र चियामा मिसाएर खानु हुँदैन। यस्तै तातो ठाउँमा काम गर्दा होस् या चर्को घाममा हिँडेर पसिना आएको बखत होस् मह खानु हुँदैन। मुला, कटहर, माछा, मासु र मकैसित मह खानु हुँदैन। यस्तै मह र घिउ बराबर मात्रामा खानुभयो भने तपाईको ज्यान पनि जान सक्छ, किनभने यसरी खाँदा यो विषमा परिणत हुन्छ। महलाई पेय पदार्थ जस्तै व्हिस्की, रम, ब्रान्डी वा तोरीसँग पनि मिसाउनु हुँदैन। शुद्ध मह कसरी थाहा पाउने भनेर अन्योलमा हुनुहुन्छ भने शुद्ध मह चिसोमा जम्ने गर्छ। कतिपयले जम्ने मह शुद्ध होइन पनि भन्ने गर्नुहुन्छ, तर शुद्ध मह चिसोमा जम्छ नै। यस्तै शुद्ध महलाई कागजमा बोकेर हिँड्न सकिन्छ। शुद्ध महको थोपा पानीमा चुहाउँदा रेसा नभनी थपक्कै पिँधमा पुग्छ भन्ने पनि गरिन्छ। त्यसैगरी सिक्कामा मह दलेर पछाडिबाट टुक्कीमा सेकाउँदा चिनी मिसाइएको मह बल्छ। शुद्ध महमा आगो लाग्दैन। त्यस्तै शुद्ध मह कुकुरलाई दियो भने खाँदैन भन्ने पुरानो मान्यता पनि छ, तर अचेलका कुकुरले जे पनि खान सक्छन्। दर्शकवृन्द, आजको भिडियोमा महको बारेमा विशेष कुरा थाहा पाइ नै हाल्नुभयो। यो भिडियो जति सक्दो शेयर गरेर साथीभाइहरूलाई पुर्याउनु होला। आज भने यति नै। हस्त नमस्कार।